नमस्कार। गुड क्लिनिकल प्र्याक्टिसका नैतिकता र सिद्धान्तहरू साथै सूचित सहमति मन्जुरीको बारेमा बनाइएको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। मेरो नाम विशाल कडेरिया हो र म मेन्जी स्कुल अफ हेल्थ रिसर्च डाउन अस्ट्रेलियासँग आबद्धित छु। यस भिडियोको लक्ष्यहरू यस प्रकार छन्: क्लिनिकल ट्रायल सम्बन्धित नैतिक विचारहरू बुझ्न, जीसीपी को ऐतिहासिक परिप्रेक्ष्य प्रदान गर्न, जीसीपी को परिभाषा र जीसीपी का लक्ष्यहरू प्रस्तुत गर्न, इन्फर्म कन्सेन्ट अथवा सूचित सहमतिको प्रक्रियाहरू प्रस्तुत गर्न। हामीलाई क्लिनिकल परीक्षणमा नैतिक निर्देशनहरू किन आवश्यक पर्दछ? नैतिक निर्देशनहरूको पालनाले सहभागीहरूको अधिकार, सुरक्षा र कल्याण सुरक्षित रहेको सार्वजनिक आश्वासन प्रदान गर्दछ। यी निर्देशनहरूको पालना किन र के कारणवश आवश्यक रह्यो? ऐतिहासिक रूपमा हेर्नुपर्दा सहभागीहरूको अधिकार, सुरक्षा र कल्याणको संरक्षण नभएको पाइन्छ। दोस्रो विश्वयुद्धका बेला नाजी चिकित्सकहरूद्वारा गरिएको परीक्षणको उदाहरणमा यो तथ्य स्पष्ट हुन जाँदछ। परीक्षणमा सहभागीहरूमाथि भएको हानि र कष्टको परिमाणमा ती परीक्षणहरू अभूतपूर्व र तुलनाभन्दा बाहिर रहेको मानिन्छन्। यातना शिविरमा रहेका हजारौं कैदीहरूमाथि घातक र यातनादायक परीक्षणहरू गरिएको पाइन्छ। ती परीक्षणमा सहभागीहरूको अधिकार, सुरक्षा, कल्याण र हितको विचार नगरी कैदीहरूको सहमति बिना नै परीक्षणहरू हुन गएको पाइन्छ। सन् 1946 मा अमेरिकी सैनिक न्यायपालिकाद्वारा दोस्रो विश्वयुद्धमा नाजी यातना शिविरमा कार्यरत 23 प्रमुख चिकित्सकहरूका विरुद्धमा सुनवाई प्रक्रिया अगाडि बढाइएको थियो। पछि गएर यही सुनवाई न्युरेम्बर्ग कोड अफ मेडिकल इथिक्सको स्थापनाको उत्प्रेरक हुन पुग्यो। सन् 1947 सालमा स्थापना भएको यस न्युरेम्बर्ग कोड अफ मेडिकल इथिक्समा चिकित्सा परीक्षण अथवा अध्ययनका सहभागीहरूको स्वैच्छिक सहभागिता, सूचित सहमति र सहभागीको क्षति न्यूनीकरणका आवश्यकताहरू समावेश गरिएको छ। सन् 1964 मा द वर्ल्ड मेडिकल एसोसिएसनद्वारा द डिक्लेरेसन अफ हेल्सिङ्की एक नैतिक सिद्धान्तहरूको बयानको रूपमा स्थापना गरिएको थियो। यस डिक्लेरेसनले चिकित्सक तथा मानवीय विषयहरूसँग सम्बन्धित चिकित्सा अनुसन्धान र परीक्षणका सहभागीहरूलाई अनुसन्धानमा हुनै पर्ने नैतिक सिद्धान्तहरू सम्बन्धित निर्देशन प्रदान गर्दछ। उक्त निर्देशनले परीक्षण अथवा अध्ययनका सहभागीहरूको हित र कल्याणलाई प्रथम प्राथमिकता प्रदान गर्दछ। यसैगरी निर्देशन अनुसार सहभागीहरूको अधिकारको सम्मान र संरक्षणका साथसाथै असुरक्षित र सम्भावित जोखिममा रहेका जनसङ्ख्याहरूको पनि विशेष संरक्षण गर्न आवश्यक रहेको ठहर्याउँदछ। चिकित्सा अनुसन्धानको नाममा गरिएको अर्को अनैतिक चिकित्सा परीक्षणको उदाहरण हो द टस्केगी सिफिलिस स्टडी। यो अध्ययन 1930 देखि 1970 सम्म अलाबामामा काला वर्णका पुरुषहरूमा गरिएको दीर्घकालीन अध्ययन हो। 400 जना भन्दा बढी सिफिलिस भएका अफ्रिकन अमेरिकन पुरुषहरूलाई झुटो आश्वासन र जानकारी दिई 40 वर्ष भन्दा धेरै समय उनीहरूलाई उपचारदेखि वञ्चित गरिएको थियो। यसको परिणामस्वरूप यस समुदायका धेरै मानिसहरूको मृत्यु भएको थियो भने यसै समुदायका पुरुषहरूले आफू लगायत अरूमा पनि संक्रमण बढाउनका साथै आफ्ना सन्तानहरूमा समेत कन्जेनाइटल सिफिलिस अर्थात् जन्मजात सिफिलिसको संक्रमण बढाएको पाइन्छ। अध्ययनका सहभागीहरूलाई बिना कुनै सूचित सहमति भर्ती गरिएको थियो भने केवल अनुसन्धानको रुचिमा रहेको केही प्रक्रियाहरूलाई निःशुल्क उपचार प्रदान गरिने भनेर सहभागीहरूलाई गलत जानकारी प्रदान गरिएको थियो। सन् 1979 मा द टस्केगी सिफिलिस अध्ययनको प्रतिक्रियाको रूपमा द बेलमुन्ट रिपोर्ट तयार गरिएको थियो। यस प्रतिवेदनले मानव विषयहरूसँग सम्बन्धित अनुसन्धानको लागि नैतिक सिद्धान्त र निर्देशनहरूको सारांश प्रस्तुत गर्दछ। यस रिपोर्टले व्यक्तिको सम्मान, हित र न्यायलाई 3 प्रमुख सिद्धान्तहरूको रूपमा प्रस्तुत गर्दछ। ICH गुड क्लिनिकल प्र्याक्टिस भन्नाले द इन्टरनेसनल काउन्सिल फर हार्मोनाइजेसन अफ टेक्निकल रिक्वायरमेन्ट फर फार्मास्युटिकल्स फर ह्युमन युज भन्ने बुझिन्छ। यो चिकित्सा परीक्षणहरूमध्ये महत्त्वपूर्ण मानकका रूपमा मानिन्दछ। चिकित्सा परीक्षणमा यसले परीक्षणका सहभागीहरूको
अधिकार र गोपनीयता सुरक्षित रहेको भनी साथसाथै परीक्षणका परिणामहरू सत्य, ठीक र पूर्ण रहेको आश्वासन सुनिश्चित गर्दछ। गुड क्लिनिकल प्र्याक्टिसका लक्ष्यहरू यस प्रकार छन्। अनुसन्धानमा भाग लिने व्यक्तिको अधिकार, सुरक्षा र कल्याणको रक्षा गर्नु, सङ्कलन गरिएको डाटा गुणस्तर, विश्वसनीयता र अखण्डता सुनिश्चित गर्नु, क्लिनिकल अनुसन्धान सञ्चालनका लागि मापदण्ड र निर्देशन प्रदान गर्नु। द गुड क्लिनिकल प्र्याक्टिस भन्नाले नैतिकता र गुणस्तर डाटाको सम्मिश्रण भनेर पनि बुझ्न सकिन्छ। जीसीपीका सिद्धान्तहरू नैतिक सिद्धान्तहरू अनुरूप हुन आवश्यक छ। द डेक्लेरेसन अफ हेलसिङ्कीलाई ध्यानमा राखी सहभागीहरूको अधिकार, सुरक्षा, हित र कल्याण सुनिश्चित गर्नु नै जीसीपीको सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यसैगरी परीक्षणका विषयहरू अर्थात् परीक्षणका सहभागीहरूलाई हुने लाभ र हानिको विशेष मूल्याङ्कन गर्न आवश्यक पर्दछ। लाभहरूले जोखिमहरूलाई सधैँ जायज ठहर गर्न आवश्यक छ। जीसीपीमा सटीक अनुसन्धान प्रोटोकल साथै वैज्ञानिक र स्पष्ट अनुसन्धान हुन आवश्यक छ। अनुसन्धान नैतिक रूपले HREC अर्थात् हेल्थ रिसर्च एन्ड एथिक्स काउन्सिलबाट अनुमोदन प्राप्त गरेको हुनुपर्दछ। HREC परीक्षण र अनुसन्धानका विषय वा सहभागीहरूको अधिकार र हित सुरक्षित छन् भनी सुनिश्चित गर्ने स्वतन्त्र निकाय हो। अनुसन्धान नैतिक रूपले HREC द्वारा अनुमोदन गरिएको हुनुपर्दछ। सहभागी वा विषयको स्वास्थ्यको हेरचाह र स्वास्थ्य सम्बन्धी गरिने सम्पूर्ण निर्णय अनुभवी र योग्य स्वास्थ्यकर्मीद्वारा हुन आवश्यक छ। यसका साथै अनुसन्धानका कर्मचारीहरू योग्य, शिक्षित र अनुभवी हुन आवश्यक छ। सूचित सहमति बिना कुनै दबाव वा बिना कुनै प्रलोभन स्वतन्त्र रूपमा दिएको हुनुपर्छ भने परीक्षण हुनु पूर्व नै सबै परीक्षण सम्बन्धी जानकारीहरू प्रदान गरिएको हुनुपर्दछ। डाटा वा तथ्याङ्क सङ्कलन गर्दा गोपनीयताको संरक्षण गर्नुका साथै सङ्कलित डाटाको सही संस्करण, नियन्त्रण, व्याख्या, प्रमाणीकरण र विश्लेषण आवश्यक छ। चिकित्सा निदान र उपचारको मामिलामा उचित भण्डारण, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अर्थात् GMP, ढुवानी एवं कोल्ड चेन स्टोरेज लगायत सबै जानकारीहरू प्रस्तुत गरेको हुनुपर्दछ। व्यवस्थित प्रक्रिया र दृष्टिकोण अनुसरण गर्दै प्रक्रिया र अनुसन्धानहरू स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर अथवा SOP वा आधारभूत मान्यता अनुसार सञ्चालन प्रक्रियामा आधारित रहनुपर्दछ। चिकित्सा अनुसन्धानमा जीसीपीका आवश्यक पक्षहरू यस प्रकार छन्। EC वा IRB द्वारा स्वीकृत मापदण्ड वा प्रोटोकल, अनुसन्धानमा सहभागी व्यक्तिको सुरक्षाको मूल्याङ्कन र अनुगमन गर्ने योजना, डाटा वा सहभागी व्यक्तिको सुरक्षाको मूल्याङ्कन र अनुगमन गर्ने योजना, निर्धारित गरिएको निर्देशन अनुरूप प्रतिकूल घटना रिपोर्टिङ र गम्भीर घटना रिपोर्टिङको योजना, उचित दस्तावेज, उचित स्रोत र कागजातबाट सङ्कलित डाटा र केस रेकर्ड फर्म, मान्य डाटा र तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया। जीसीपी अनुपालन गर्ने जिम्मेवारी अनुसन्धान वा प्रक्रियामा खटिएका लगभग सबै कर्मचारीहरूको हो। केही महत्त्वपूर्ण कर्मचारीहरू यस प्रकार छन्। प्रयोजकहरू, क्लिनिकल अन्वेषक, स्वतन्त्र नीतिशास्त्र समिति अथवा IRB, स्वतन्त्र आचार समिति अथवा IEC, अनुसन्धान सङ्गठन CROs, अनुसन्धान नर्सहरू, क्लिनिकल रिसर्च कोअर्डिनेटर, क्लिनिकल रिसर्च एसोसिएट्स, चिकित्सा मोनिटर, डाटा प्रविधि कर्मीहरू, साथै परीक्षणमा सहभागी वा परीक्षणका डाटासँग संलग्न अन्य व्यक्तिहरू।